नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी सर्वोच्चको फैसलापछि पुनर्जीवित बनेको नेकपा एमाले भित्र देखिएको मतभेद र त्यसले सरकारमा देखिएको अन्यलताको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। सर्वोच्चको फैसलाले अस्तित्वमा आएको नेकपा एमाले भित्र अहिले विवाद उत्कर्षमा पुग्न थालेको छ। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरिरहेका बेला सरकारमा रहेको प्रमुख घटक एमाले भित्र वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई अनुशासनको कारबाही गर्ने चरणमा विवाद प्रवेश गरेको छ। गुटगत भेला गरेर नेतृत्वलाई घेराबन्दी गरेको आरोपमा एमालेको ओली समूहको केन्द्रीय कमिटीको बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूलाई कारबाही गर्ने प्रक्रिया सुरु गरिसकेको छ। ओली समूहको बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपाल नेताहरू भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोधिसकेको छ। उनीहरूले बिहिबारसम्म लिखित जवाफ पठाउन समेत एमालेको ओली समूहले निर्देशन दिइसकेको छ। बिहिबारसम्म चित्त बुझ्दो लिखित स्पष्टीकरण नदिए कारबाहीको तयारी समेत भइरहेको बताइएको छ। कारबाहीको तयारी बुझिसकेको भए पनि वरिष्ठ नेता नेपाल समूहले भने आफ्ना गतिविधि रोकेको छैन। नेपाल समूहले मंगलबार मात्रै पनि विद्यार्थी संगठनको समानान्तर भेला आयोजना गरेको छ। यसअघि नेपाल समूहले युवा संघको समानान्तर नेतृत्व नै घोषणा गरिसकेको छ भने महिला संगठनको समेत समानान्तर भेला गरिसकेको छ र भनिरहेको छ केपी शर्मा ओलीका कारण नेपाली कम्युनिस्ट आन्दोलन नै धराशायी हुने अवस्थामा पुग्यो। कारबाहीको चेतावनीका बीचमा पनि एमालेको नेपाल समूहले गरिरहेका गतिविधिले अवस्था झन जटिल बन्ने भन्न थालिएको छ। अध्यक्ष केपी शर्मा ओलीले समानान्तर भेलाहरू नगर्न निर्देशन दिएको र भेला आयोजना गरे कारबाही गर्ने चेतावनी दिइरहेका कारण अब नेपाल समूहका नेताहरूमाथि थप कारबाहीको प्रक्रिया नै सुरु गर्न सक्ने आकलन समेत गरिएको छ। यस्तोमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले मंगलबार मात्रै केपी शर्मा ओली नेपाली हिटलर बनेको आरोप लगाएका छन्। उनले हिटलरको नेपाली संस्करण केपी शर्मा ओली रहेको गम्भीर आरोप लगाएका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा एमाले वरिष्ठ नेता माधव कुमार नेपालको यो भनाई। हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ। एकतावादी आफूलाई व्यक्तिवादी आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। हामीले संगठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौँ। हामीमा त्यो संगठनवादी प्रवृत्ति रहेको छ। त्यस हुनाले दुईटामा रहेको भिन्नतालाई तपाईले बुझ्नै पर्छ। कतिपयलाई थाहा छैन के हो झगडा, केपी ओली र यता अर्को समूहको बीचमा के हो, द्वन्द्वको कारण के हो, विवादको कारण के हो। कतै पदको हानाथाप त होइन, कतै स्वार्थको बाजाबाज त होइन, कतै व्यक्तिका अहङ्कारहरू टक्राइरहेका त होइनन्। यस्ता खालका कुराहरू तपाईँका मनमा पर्न सक्छन्। कतिपयले पारेको हुन सक्दछ, कतिपयले प्रचार गरेको हुन सक्दछ। यी कुनै पनि भ्रममा तपाईँहरू नपर्नुहोस्। त्यस हुनाले केपी ओलीको यो कथित स्पष्टीकरण, केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतंकित भएका छैनौँ। त्यसको सामना गर्न तयार छौँ। आज मैले एउटा पत्रिका पढेँ। पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा। माधव नेपाल कहिले अलमलमा पर्दैन, दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने। त्यस हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका 2 दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यस हुनाले पत्रकार साथीहरू, मलाई तपाईँले अझै बुझ्नु भएकै रहेनछ। मलाई एकजनाले भन्नुहुन्थ्यो कमरेड स्टेजमा बस्दाखेरि अनुहारहरू उज्यालो गर्नुहोस् न, अलि अनुहारो जस्तो भयो, मुसुक हाँसिदिनुहोस्। म हाँस्ने प्रयत्न गर्दै थिएँ। तपाईँहरूमा अलिकता पनि नपरोस् कि हामी तर्सेका छौँ केपी ओलीको स्पष्टीकरणबाट, तर्सेका छैनौँ।
मैदान छोडेर भाग्नेवाला छैनौँ। पार्टी हामी फुटाउँदैनौँ। पार्टी फुटाउने केपी ओली हुन्। पार्टी फुटाउँछन् भने कसले भने केपी ओलीले फुटाउँछन्। हामीले पार्टी फुटाउँदैनौँ। पार्टीलाई एकताबद्ध बनाउँछौँ। नेकपा एमाले हाम्रो हो, केपी ओलीको होइन। त्यस हुनाले अब केपी ओलीले जालझेल गरेर कानुनी हिसाबले कब्जा गर्यो भने विचार गरौँला। होइन भने नेकपा एमाले हाम्रो हो, केपी ओली बिमाले हुन्, सीमाले हुन्, उनी यो पार्टी छोडेर गए हुन्छ। सर्वोच्चको फैसलापछि अस्तित्वमा आएको नेकपा एमाले भित्र यति विधि विवादको लहरो तन्किएला भनेर सायद कमैले मात्रै आकलन गरेका थिए। एकीकृत रहेको नेकपाका दुई समूह माओवादी केन्द्र र एमाले दुईतिर लागेको भए पनि माओवादीका 23 जना नेतालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको जिम्मेवारीका कारण अहिलेको समस्या सुरु भएको ओली इतरका नेताहरूले बताउँदै आएका छन्। तर अध्यक्ष ओली समूहले भने एमाले फरक दल बनेपछि पनि नेतृत्वका विरुद्ध भइरहेको घेराबन्दी प्रमुख समस्या रहेको भन्ने गरेका छन्। एकले अर्को समूहका नेताहरूलाई यस्तै आरोप प्रत्यारोप गरिरहेका बेला तत्कालीन नेकपाको एउटा घटक माओवादी केन्द्रले भने पार्टी एकता नै भङ्ग गराइदिने सर्वोच्चको फैसलाको पुनरावलोकन गर्ने तयारी थालेको छ। फैसलाको पुनरावलोकन गर्ने विषयमा मंगलबार मात्रै माओवादी केन्द्रले कानुन व्यवसायहरूसँग छलफल गरेको छ। छलफलका क्रममा कानुन व्यवसायहरूले पुनरावलोकनका लागि अदालतमा जान सुझाव दिएपछि माओवादी केन्द्रले अदालत जाने मनसाय बनाइसकेको छ। कानुन व्यवसायहरूले यसअघि भएका पुनरावलोकनका मुद्दालाई आधार बनाएर नेकपाका विषयमा आएको फैसला समेत पुनरावलोकन हुने अपेक्षा रहेको बताएका छन्। यसअघि अख्तियार प्रमुख लोकमान सिंह कार्की हत्या आरोपमा जन्मकैदको सजाय पाएका सशस्त्र प्रहरीका डीआईजी रञ्जन कोइराला र पूर्व युवराज कुमारी प्रेरणा राजलक्ष्मी देवीको जग्गा मुद्दाका विषयमा सर्वोच्चले गरेको पुनरावलोकनलाई आधार बनाएर नेकपाका विषयमा सर्वोच्चले गरेको फैसलालाई पुनरावलोकन गर्न निवेदन दिन माओवादी केन्द्रलाई सुझाव दिएका छन्। त्यही सुझाव अनुसार माओवादी केन्द्रले अदालतमा निवेदन दिने तयारी थालेको छ। यो प्रक्रियालाई सदनको रक्षा कसरी गर्ने, संविधानको रक्षा कसरी गर्ने भन्ने विषयमै हामी केन्द्रित भएर चाहिँ लागिरहेका छौँ। होइन, समर्थनको कुरा त पोलिटिकली रूपले त हामीले उहिलेदेखि नै भनिसकेका छौँ होइन। किनभने पुस 5 गते संसद भङ्ग गरिसकेपछि संसद चाहिँ भङ्ग गर्ने अनि चाहिँ प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुने प्रोभिजन चाहिँ रहेको अवस्थामा प्रतिनिधि सभा भङ्ग गरिसकेपछि त सांसद पनि रहेन। सांसद चाहिँ नरहने, प्रधानमन्त्री चाहिँ रहिरहने भन्ने प्रकारको असंवैधानिक व्याख्या त उहाँको त्यही बेलादेखि थियो, त्यही ढङ्गले भइरहेको थियो। त्यस कारणले हामीले त भन्यौँ कि त्यही बेलाबाट केयरटेकरमा गइसकेका छ होइन। यद्यपि राष्ट्रपतिका राजीनामा दिएर केयरटेकरको व्यवस्था गर्नु भएन, मोरली गर्नु पर्थ्यो, त्यो गर्नु भएन। मोरली रूपले त्यो नगरेको स्थितिमा पनि के हो त भने अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ संसद भङ्ग गरिसकेपछि त स्वतः केयरटेकरमा जान्छ। यो त अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो, विगतको प्र्याक्टिस पनि हो चाहिँ। त्यसो भएको हुनाले केयरटेकरमा गइसकेको अवस्था हो। अब पछि फाल्गुन 11 गते चाहिँ सर्वोच्च अदालतले जो फैसला गर्यो त्यो फैसलामा संसदको मात्रै पुनर्बहालीको फैसला गरेको छ, पुनर्स्थापनाको फैसला गरेको छ। पुस 5 गतेको निर्णयको बदर गर्ने निर्णय गरेको छ चाहिँ असंवैधानिक भनेर चाहिँ। अब सरकार चाहिँ तपाईँको केयरटेकरमा गइसकेको सरकार चाहिँ पुनर्बहालीको कुरा त गरेको छैन त्यसमा चाहिँ होइन। भन्दाखेरि त अब सांसद नरहेपछि त 77(3) अनुसारको चाहिँ तपाईँको चाहिँ सरकारमा परिणत भइसक्यो भन्ने देखाउँछ चाहिँ, विधिले त्यहाँ देखाउँछ। अब विधिले त्यहाँ पुगिसकेका छ। हामीले समर्थन गर्ने र नगर्ने भन्ने प्रश्न पनि अब विधिसँग रिलेटेड कुरा मात्रै हो। पोलिटिकली रूपले त हामीले यो बेठिक हो, यो चाहिँ तपाईँको असंवैधानिक खालको चाहिँ भइसकेका छ, यो चाहिँ केयरटेकरमा गइसकेका छ र छिटोभन्दा छिटो रिजाइन गरेर चाहिँ पोलिटिकल मोरालिटी कायम राख्नु पर्यो भनेर चाहिँ अझ चाहिँ प्रधानमन्त्रीज्यूले रिजाइन गरेर चाहिँ बरु निकासको उपायहरू खोज्नु पर्यो, संवादको बाटो खोल्नु पर्यो होइन, खुलाउनु पर्यो चाहिँ रिजाइन गरेर चाहिँ सदनको संवादको बाटो खुलाउनु पर्यो भनेर भनिरहेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ यो स्थिति भएको हुनाले पोलिटिकली रूपले त हामीले चाहिँ समर्थन त उहिले चाहिँ छोडिसकेका छौँ, समर्थन गर्न त उहिले छोडिसकेका छौँ।
अब विधिको कुरा चाहिँ जो बाँकी छ, विधिको हिसाबले अब विधिमा त उहाँले फलो गर्नुहुन्न, केही पनि फलो गर्नुहुन्न चाहिँ, हामीले समर्थन गरे पनि विरोध गरे पनि चाहिँ विधिमा त केही फलो गर्नुहुन्न चाहिँ। त्यसो भएको हुनाले फलो नै नगर्ने विधिको बारेमा चाहिँ पनि अब कहिलेसम्म सोच्ने र कहिलेसम्म के गर्ने भन्ने कुरा आंशिक रूपमा यसको रिलेसन चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँ त चाहिँ फटाक फटाक संसद भङ्ग गर्ने तयारीमै हुनुहुन्छ। छिटोभन्दा छिटो फिर्ता गरिदिएर चाहिँ तपाईँको चाहिँ गरिदिए खण्डमा चाहिँ अब तपाईँको चाहिँ विश्वासको मत लिने बाटो सायद खुल्न सक्छ। विश्वासको मत लिएपछि दिइदिन्छ, नदिए चाहिँ तुरुन्तै चाहिँ तपाईँ संसद भङ्ग गरेर चाहिँ जाने बाटो खुल्छ भन्ने खालको चाहिँ सायद त्यो स्ट्राटेजीमा हुनुहुन्छ उहाँ चाहिँ। र त्यो स्ट्राटेजीमा भएको हुनाले चाहिँ अब हामीले कहिले फिर्ता गर्ने, कहिले समर्थन फिर्ता गर्ने भन्ने विषयको बारेमा चाहिँ यो अझै पनि परामर्शमै रहेको अवस्था हो। नीतिगत रूपले त हामीले, पोलिटिकली रूपले त हामीले पहिल्यै भनिसकेका चाहिँ छौँ। सर्वोच्चमा निवेदन नै दिए पनि तत्कालै त्यस सम्बन्धी फैसला आउन सक्ने भने देखिन्न, किनकि पुनरावलोकनको निवेदन दर्ता गर्ने वा नगर्ने भन्ने निर्णय सर्वोच्च प्रशासनले तत्कालै गर्ने देखिए पनि निवेदन दर्ता भयो भने त्यसको अन्तिम निर्णय हुन कम्तीमा पनि 1 वर्ष लाग्ने अवस्था रहेको देखिएको छ। तर पनि अदालती प्रक्रियामा यदि पुनरावलोकनको विषय प्रवेश गर्ने अवस्था बन्यो भने चाहिँ ढिलो चाँडो यो विषयले टुङ्गो पाउने देखिन्छ। एमाले भित्रको विवाद उत्कर्षमा पुगेका बेला सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा नेकपा माओवादी केन्द्रभित्र समेत आन्तरिक छलफल चलिरहेको छ। यदि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिइदियो भने सरकार अल्पमतमा पर्ने र विश्वासको मत लिनुपर्ने अवस्थामा पुग्नेछ। तर अहिलेसम्म माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा कुनै पनि औपचारिक निर्णय गरिसकेको छैन। सरकारको नेतृत्व गरिरहेको दल एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नो सरकार टिकाउने प्रयास जारी राखेका छन्। मंगलबार मात्रै जनता समाजवादी पार्टीका नेताहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सहकार्यका विषयमा छलफल गरेका छन्। तर छलफलका क्रममा समेत कुनै सहमति कायम हुन सकेको छैन। जनता समाजवादी पार्टीको माग अनुसार संविधान संशोधन गर्नुपर्ने भए पनि सरकारले चाहेर पनि त्यो सम्भव नहुने अवस्थाका बीचमा सरकार र जनता समाजवादी पार्टीका बीचमा छलफल भने चलिरहेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले अस्तित्वमा आएपछि देखिएको आन्तरिक किचलो र त्यसले सरकारमाथि बढिरहेको दबावको विषयलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। एमाले भित्रको विवाद अहिले विभाजनको बाटोमा अघि बढेको भनेर समेत भन्न लागिएको छ। यसअघि एकीकृत नेकपा हुँदा केपी शर्मा ओलीलाई साधारण सदस्य समेतबाट माधव कुमार नेपालले बर्खास्त गरेका थिए। त्यसबेला नेता नेपाल प्रचण्ड नेपाल समूहको नेकपाको अध्यक्ष समेत घोषणा भएका थिए। तर अहिले अवस्था उल्टो बनेको छ। नेता नेपाललाई कारबाही गर्ने तयारी अनुसार प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण सोधिसकेका छन्। अब चित्त बुझ्दो जवाफ नदिए नेता नेपाल सहितका अन्य नेताहरूलाई समेत अध्यक्ष ओलीले कारबाही गर्न सक्ने देखिएको छ। एमाले भित्र अध्यक्ष ओली थप शक्तिशाली बनेका छन्। अहिले कुनै पनि नेतालाई कारबाही गर्ने जिम्मेवारी दिने र कमिटी भङ्ग गर्न सक्ने अधिकार समेत अध्यक्ष ओलीलाई दिने निर्णय केन्द्रीय कमिटीबाट गराइसकेका छन्। भलै यो निर्णय गर्ने केन्द्रीय कमिटीको बैठकमा नेता नेपाल समूहका केन्द्रीय सदस्यहरू भने सहभागी थिएनन्। तर पनि सबै नेतालाई एमाले महासचिव ईश्वर पोखरेलको हस्ताक्षर सहितको स्पष्टीकरण पत्र पठाइसकिएको छ, जसको जवाफ दिने समय 3 दिन राखिएको छ। तर स्पष्टीकरण मागिएका मध्येका नेता भीम रावलले भने कुनै पनि अवस्थामा जवाफ नदिने सार्वजनिक रूपमै घोषणा गरेका छन्। हाम्रो पार्टीको यो विधान 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो। यो विधानको धारा 14 मा राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरू सहित 14 जना
त्यसपछि केन्द्रीय कमिटीको सदस्य संख्या तोकेको छ। त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% मा नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 मा रहेको छ। उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्ना गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका, यो पार्टी निर्माणमा कुनै योगदान नभएका, पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो, पार्टीमा विभाजनको रेखा कोर्नुभयो। हामीले उहाँलाई तै पनि भन्यौं, तपाईँ यो निर्णय फिर्ता लिनुहोस्। चैत्र 2 गते धुम्बाराईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस्, पार्टीलाई एकताबद्ध बनाएर जाउँ, नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौं। तर उहाँले सुन्नु भएन। उहाँले लगातार भनिरहनु भयो, मैले गरेको निर्णय म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कयौं हजारौं व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झण्डालाई झुक्न नदिनुको लागि, नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका ताना बाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तम झण्डा उठाएर यहाँ उपस्थित भएका छौं। हाम्रो पार्टीको यो विधानको धारा 13 मा राष्ट्रिय महाधिवेशनको व्यवस्था छ। धारा 13 को 3 मा यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ। धारा 13 क को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ। महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ, तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनुपर्छ, सदस्यहरूको बीचमा पठाउनुपर्छ। सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 मा विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडर भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईहरुले अनुशासन मान्नु भएन, तपाईहरु केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईलाई स्पष्ट सोध्नु भन्दाखेरि अलिकति लाज मान्नु पर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौं। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईले प्रतिनिधि सभा विघटन किन गर्नुभयो? आफ्नो विधान मिचेर मनपरी किन गर्नुभयो? तपाईले पहिले असमान सन्धि सम्झौताहरू एमसीसी जस्ता अनेकौं वितण्डाहरू अगाडि किन सार्नुभयो? तपाईले नागरिकता विधेयकलाई प्रतिनिधि सभाबाट किन पारित गर्न दिनु भएन? तपाईले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो? जनताको जनादेशलाई तपाईले किन विखण्डित गर्नुभयो भनेर तपाई हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाब दिनुपर्छ। हामी
तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लगाएका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। नेता रावलले कुनै पनि हालतमा अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ नदिने सार्वजनिक रूपमै घोषणा गरेको अवस्थाका बीचमा नयाँ सरकार गठन हुने विषयले समेत राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। नेपाली कांग्रेससँग मिलेर माओवादी केन्द्र र जनता समाजवादी पार्टीले सरकार गठनको प्रयास गरेको भए पनि त्यो सार्थक हुन सकेको छैन। कुनै समय सरकारको नेतृत्व गर्न अघि सरेको कांग्रेस समेत अहिले प्यासिभ बसेको भनेर आरोप लगाउन थालिएको छ। मंगलबार मात्र कांग्रेस सभापति शेरबहादुर देउवाले विराटनगर पुगेर सरकार बनाउन कांग्रेसले मरिहत्ते नगर्ने भनेका छन्। उनले कांग्रेसको अबको रणनीति चुनाव केन्द्रित हुने घोषणा समेत गरेका छन्। कांग्रेस नेताहरूले भने नयाँ सरकार गठन गर्नुपर्ने अवस्था नै अहिले नरहेको भनेका छन्। सरकार गठनका लागि पहिलो कुरा भनेको माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता हुनुपर्ने कांग्रेसका नेताहरूको भनाइ छ। कांग्रेसका नेताहरूले सरकारको जिम्मेवारी लिन कांग्रेस तयार रहेको भए पनि अहिले अवस्था परिपक्व नबनेको र परिपक्व बनेपछि कांग्रेसले उचित निर्णय गर्ने बताइरहेका छन्। कांग्रेसले भनेको परिपक्व अवस्था भनेको माओवादी केन्द्रले दिएको समर्थन फिर्ता लिएर जसपाले समेत एक ढिक्का भएर कांग्रेसलाई समर्थन गर्ने निर्णय गरोस् भन्ने चाहना राखेको देखिन्छ। तर त्यो अवस्था बनिसकेको छैन। जसपा नेताहरूले कांग्रेस, माओवादी र एमालेसँग समेत सरकार गठनका बारेमा छलफल गरिरहेकाले कांग्रेसले अझै पनि अवस्था परिपक्व नभएको निष्कर्षमा पुगेको भनिरहेको छ। मुद्दा मामलाको सन्दर्भमा गृह कार्य चाहिँ सकारात्मक रूपमै अगाडि बढेको छ। अब त्यो काम चाहिँ त्यो अनुसार होस् भनेर हामीले पहिले त मुद्दा मामलाको अगाडि बढोस् न, अनि बाँकी कुरा पनि गरौँ न। त पहिले मुद्दा मामला सरकारको दायित्व जिम्मेवारी भित्र पर्छ के, अनि बाँकी हाम्रा सवालहरू उठाएका सवाल सहीमा हामी कुरा गर्ने नै हो नि त। सहीमा कुरा गर्छौँ, सरकारसँग सहीमा कुरा गर्छौँ। जो सरकारमा हुन्छ, जहिले हुन्छ सरकारसँग कुरा गर्ने न हो। हामी गए थियौँ, नेताहरू समक्ष हामीले गएका थियौँ। के कुरा भयो? हामीले त्यहाँ जुन विषयहरू चारवटा उठाइराखेका छौँ, जुन हाम्रो माग हो, त्यो मागलाई आश्वासन अस्तिदेखि पाइराखेका छौँ र भने पनि हो पोजिटिभ कुरा चलिराखेका छौँ। तर देखिने गरी काम आएकै छैन। काम हुनु पर्यो। उहाँको सहयोग मागिराख्नु भएको छ भने आज पनि हाम्रो छलफलमा काम हेर्नु पर्यो, काम गरेर देखाउनु पर्यो। त्यसपछि हामी मात्रै निर्णय गर्छौँ भन्ने कुरा गऱ्यौँ। उहाँ देखाउँछु भन्नुभएछ, अब हेर्दै गयौँ। आगामी सरकारका बारेमा बहस भइरहेका बेला कसैको पनि बहुमतको सरकार नबन्ने अवस्था आउने र फेरि प्रतिनिधि सभा विघटन हुने अनि मध्यावधि चुनावमा जानुपर्ने अवस्था आउन सक्ने समेत कतिपयले अड्कलबाजी गरिरहेका छन्। सरकारले संसदलाई बिजनेस नदिएर फेरि संसद भङ्ग गर्ने तयारीमा लागेको भनेर मंगलबारको प्रतिनिधि सभाको बैठकमा समेत त्यो विषयले जोडतोडका साथ प्रवेश पाएको छ। कांग्रेस सांसद गगन कुमार थापाले त सरकारले संसदलाई बिजनेस नदिएको र फेरि संसद भङ्ग गर्न चाहेको देखिएकाले त्यस विरुद्ध लाग्न समेत आह्वान गरिसकेका छन्। सरकारले प्रतिनिधि सभाको काम भनेको शोक प्रस्ताव पारित गर्ने मात्रै देखिएको भनेर आफ्नो प्रतिनिधि सभा विघटन गर्ने निर्णय सही थियो भन्न खोजिरहेको छ र फेरि चुनावको हल्ला चलाउन समेत थालेको छ। तर यो सम्भावना भने त्यति सजिलो छैन। यस्तोमा नेपालको आगामी राजनीति कता जान्छ भनेर विभिन्न आकलन समेत भइरहेका छन्। अबको केही समय आगामी सरकार गठनका विषयमा प्रतिनिधि सभामा सुरु हुने प्रक्रियाले राजनीति तरङ्गित बन्ने देखिन्छ। राजनीति सरकार बनाउने विषयमा अल्मलिएका बेला नेकपा पार्टीको नामका बारेमा सर्वोच्चले गरेको फैसलाका विरुद्ध माओवादी केन्द्रले दिने पुनरावलोकनको निवेदनले समेत फेरि एकपटक राजनीति तरङ्गित हुने देखिएको छ। यस्तो हुँदा राजनीतिक गोल चक्कर कताबाट कता पुग्छ भन्ने आकलन गर्न सकिने अवस्था छैन। हवस् त
करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफले बिदा हुन्छु। नमस्कार।